अर्जुनधारा गाउँपालिका वडा नम्बर 1 बिरिङ पश्चिम अवलोकन गर्दै आउँदा पारी बुद्ध शान्ति वडा नम्बर 1 को सिमानामा आइपुगेका छौँ। अब यहाँ मन्दिर जस्तो छ। यहाँ एकजना दारी अनि केस लामा लामा भएको एकजना उहाँ धामी साधु मलाई केही बोल्नुपर्ने जस्तो लाग्यो। दाइ हजुर ल बाटामा यहाँ ल नमस्कार। नमस्कार। ल सानो परिचय दिनुहोस् न। अनि तपाईँ साधु हो कि धामी हो कि यसो केसले गर्दाखेरि तपाईँलाई चाहिँ सानो परिचय लिन मन परेको छ। म थाक्तलो अभियानबाट। म चाहिँ झापा जिल्ला अर्जुनधारा 1 साधुटार सिरानको धार्मिक श्री श्याम गुरु धामी झाँक्री पनि हो र म शिवको एकदमै प्योर भक्त। हजुर है हजुर। मेरो चाहिँ यहाँ माथितिर यहाँ माथि डाँडामा पर्छ। कहाँ उतो माथि डाँडामा पर्छ। त्यहाँ मन्दिर छ, गौरीशङ्कर शिला मन्दिर बनाएको छु। तपाईँले बनाउनु भएको? मैले नै बनाएको। घर चाहिँ कहाँनिर तपाईँको? मेरो त्यहीँ ओरतिर अलि तलतिर पर्छ। साधुटारको शिरोमाथि चाहिँ शिरमै हो। ए हजुर। डाँडामा पर्छ हैन। अब वर्षमा एकचोटि चाहिँ महाशिवरात्रि चाहिँ दुईजना पुरोहित लाएर पनि म प्रत्येक वर्ष मनाउने गरेको छु। हजुर हैन। यसपालि पनि फागुन 3 गते मनाएँ। र अहिले हालमा चाहिँ अब सपनामा चाहिँ अब तिमी यसो अर्जुनधारा नगरपालिका 1 को चाहिँ यो मदन भण्डारी मार्गको यो बिरिङको पुलको वारी बाटो मास्तिर तिमीले एउटा मेरो सानो अर्को पनि मन्दिर बनाउनु पर्छ भन्ने सपना देखेपछि चाहिँ सपनामा हजुर। ए त्यही कारणले यो एउटा चाहिँ डिजाइन बनाउनु भएको? हजुर त्यही गरेर यो गरेको छु। म एकदमै दुखी गरिब मान्छे पनि हो हजुर हैन। हजुर। त्यसैले यस मन्दिरको लागि अहिले सम्पूर्णसँग बाँसको सहयोग मागेर बनाउँदै छु। हजुर। यदि कसैले यस शिव भोले बाबाको मन्दिरको लागि कसैले यदि सहयोग गर्न उत्सुक हुनुहुन्छ भने सहयोग गरिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो अनुरोध छ। मेरो यदि फोन नम्बरमा सोधखोज गर्नु मन लाग्यो भने पनि म श्याम गुरुको चाहिँ 9815 94 70 23 मा फोन गरेर के कसो हो भनेर हजुरहरूले फोन गरेर बुझ्नु पनि सक्नुहुन्छ। यो मन्दिर एउटा भोले बाबा हो। म मरेर लाँदाखेरि केही लादिनँ। यो सबैको लागि हो। यसलाई सहयोग गर्दै चाहिँ हुन्थ्यो भन्ने चाहिँ मेरो बिन्ती अनुरोध छ। आर्थिक सहयोग भएमा तपाईँले के पिलरहरू बनाउनुहुन्छ कि? हजुर आर्थिक सहयोग भएमा कतै त पिलर गरेर चाहिँ म चाहिँ यहाँ कुटी बनाएर उहाँको चाहिँ बिहान बेलुका सेवा गरेर बस्ने मेरो चाहिँ ठुलो इच्छा चाहना छ। हजुर। गाउँपालिकाबाट अनुमति ल्याउनु भएको छ कि? गाउँपालिका यहाँको जग्गाको पनि अनुमति चाहियो। हजुर यो चाहिँ अनि दर्ता पनि गर्नु पर्यो। हजुर यो चाहिँ गाउँपालिकाको चाहिँ अब यो बिरिङ खोलाको बगर छ। ओइलानी माटो हो। हजुर। कसैको जग्गा चाहिँ होइन। हजुर सरकारी नम्बरी पनि होइन, सरकारी हो। हजुर। अनि एउटा मठ मन्दिर बनाएको छु। पक्कै उठाउनु हुन्न होला। एउटा देवी देवताको आस्था राख्ने व्यक्तिलाई भन्ने आशाले एउटा आँटाले चाहिँ कसैको अनुमति नलिकन यो श्याम गुरु साधु सन्तले यो बनाउन सुरुवात गरेको। हजुर मैले राम्रो कुरा हो। तर गाउँपालिकामा गएर त्यसको होइन निवेदन दिएर यस्तो गर्छु भनेर तपाईँले योजना बनाएपछि उहाँबाट अनुमति पनि हुन्छ, तपाईँहरू आर्थिक सहयोग पनि हुन्छ भन्ने मैले पनि सोचेको छु। ठिकै छ। यसको लागि तपाईँले सुझाव सल्लाह दिनुभयो। मेरो बुद्धि नपुग्नु पाउँछ। यसको लागि पनि म उहाँहरूसँग अनुमति माग्नु तयारी छु। अनुमति माग्छु। पक्कै पनि उहाँहरूले अनुमति दिन्छ होला भन्ने चाहिँ आशा चाहिँ छ मलाई। किनभने एउटा मन्दिर हो, भोले बाबाको मन्दिर हो। म मरेर लाँदा म लाँदिनँ। यो सारा यो संसारको लागि भगवान्को एउटा आस्थाको मन्दिर बनाउँदैछु। ल एकदम राम्रो कुरो। यो मदन भण्डारी लोक